हेलो फ्लटर डेभ्स। आजको भिडियोमा चाहिँ हामी फ्लटरमा युज गर्न सकिने डिफ्रेन्ट ब्याकइन्ड अप्सन्सहरूको बारेमा हेर्नेछौँ। धेरैजनाले मलाई रिक्वेस्ट गर्नुभएको छ कि ब्याकइन्डको भिडियो बनाउनु भनेर। तर ब्याकइन्डको भिडियो बनाउनुभन्दा पहिला ब्याकइन्ड भनेको के राम्रोसँग बुझ्न जरुरी छ है। र आजको भिडियोमा चाहिँ हामी कुनै पनि कोडिङ गर्ने छैनौँ। आज सिम्पली हामी डिफ्रेन्ट फ्लटरमा युज गर्न सक्ने डिफ्रेन्ट ब्याकइन्ड अप्सनहरू के छ भन्ने कुराहरू मात्रै हामी आज हेर्नेछौँ। हुन्छ, स्टार्ट गरौँ। अनि हामीले फ्लटरमा ब्याकइन्ड युज गरिसकेपछि बल्ल हामी फ्लटरको फुल स्ट्याक डेभलपर हुन सक्छौँ है। ल सबै ब्याकइन्डको अप्सनहरू बुझ्नुभन्दा अगाडि हामीले चाहिँ वाट इज ब्याकइन्ड भन्ने कुरा बुझ्न जरुरी छ है त। हाम्रो एउटा फ्लटर एप हुन्छ, त्यो फ्लटर एपमा चाहिँ हामीले डिफ्रेन्ट इन्फर्मेसनहरू युजरलाई देखाउन सक्छौँ र युजरले त्यो एपमा इन्टरेक्सनहरू गर्न सक्छ। अब डिफ्रेन्ट बटनहरू क्लिक गरेर डिफ्रेन्ट इभेन्टहरू हुनसक्छ, एपमा डिफ्रेन्ट युआई चेन्जेसहरू हुनसक्छ, त्यो सबै फ्लटर एपभित्र हुन्छ। तर हाम्रो युजरलाई चाहिँ हामीले नयाँ अप टु डेट कन्टेन्ट दिनु पऱ्यो, भएको कन्टेन्टहरूलाई अपडेट गर्नु पऱ्यो, अथवा युजरले नयाँ कन्टेन्टहरू राखेर त्यो कन्टेन्टहरू अरू डिभाइसमा एक्सेस गर्ने त्यस्तो त्यस्तो कुराहरू हुनु पऱ्यो भने चाहिँ हामीले ब्याकइन्ड युज गर्छौँ है। फ्लटर एपले चाहिँ कम्युनिकेट गर्नलाई चाहिँ के हुन्छ भने फ्लटर एप र ब्याकइन्ड बिचमा एउटा कनेक्सन हुनुपर्छ है। त्यसमा चाहिँ अब फ्लटर एपले चाहिँ ब्याकइन्डलाई चाहिँ एउटा रिक्वेस्ट पठाउन सक्छ, मलाई यस्तो यस्तो कुरा चाहियो, मलाई यस्तो यस्तो कुरा चाहियो भनेर, अथवा यो युजरले मेरो एपमा लगइन गर्न खोज्दैछ के यो युजरको इमेल एड्रेस र पासवर्ड भ्यालिड हो भन्ने कुराहरू, त्यस्तो कुराहरू चाहिँ ब्याकइन्डमा रिक्वेस्ट पठाउन सक्छ। र ब्याकइन्डमा रिक्वेस्ट पठाइसकेपछि ब्याकइन्डले चाहिँ रेस्पोन्स पठाउँछ फ्लटर एपलाई ब्याक, हो त्यो युजर चाहिँ भ्यालिड युजर हो, त्यसलाई लगइन गर्न दे, अथवा त्यो युजरको पोस्टहरू यो हो, यो युजरलाई दे। फर इक्जाम्पल तपाईँले फेसबुक एप खोल्नुभयो, फेसबुक एप खोल्ने बित्तिकै फेसबुक एपमा तपाईँले त्यो अरू आफ्नो साथीहरूको पोस्टहरू देख्नुहुन्छ नि, त्यो पोस्टहरू चाहिँ सबै के हुन्छ भने एप खोल्ने बित्तिकै एपले चाहिँ ब्याकइन्डमा एउटा रिक्वेस्ट पठाउँछ, मेरो सबै साथीहरूको लेटेस्ट पोस्ट दे भनेर, अनि ब्याकइन्डले चाहिँ सबै साथीहरूको लेटेस्ट पोस्ट चाहिँ एपलाई दिने गर्छ। अनि त्यसको कारणले चाहिँ त्यो एउटा कम्युनिकेसन हुन्छ है त। अनि यो एउटा चाहिँ पार्ट अफ द एप हो, त्यो चाहिँ युजरले देख्दैन, युजरले डिरेक्टली इन्टरेक्ट गर्दैन। युजरले केही एपमा इन्टरेक्सन गर्दाखेरि एपले चाहिँ अन्डर द हुड कुनै अपडेट गरिरहेको हुन्छ र त्यो कुरा चाहिँ युजरले डिरेक्टली देख्न सक्दैन है, युजरले डिरेक्टली इन्टरेक्सन गर्न सक्दैन। युजरले डिरेक्टली इन्टरेक्सन गर्ने भनेको चाहिँ तपाईँको फ्लटर एप हो, तर बिहाइन्ड द सिन अनि त्यसको डाटाहरू ल्याउने काम, डाटाहरू देखाउने काम चाहिँ अनि ब्याकइन्डले गर्छ। यसमा एउटा अलिकति कन्फ्युजिङ हुन के सक्छ भने फ्लटरको आफ्नै स्टेट म्यानेजमेन्टको त्यो पछाडिको बिजनेस लजिकको कुराहरू हुन्छ नि, त्यसलाई पनि एक हिसाबले ब्याकइन्ड हो त्यो, तर त्यो चाहिँ हामीले त्यो ब्याकइन्डको कुरा गरेको होइन है, हामीले चाहिँ सर्भरको कुरा गरेको, जुन चाहिँ क्लाउडमा हुन्छ है त। अनि यो चाहिँ एउटा कनेक्सन बिट्विन एप एन्ड द डाटाबेस पनि हो। डाटाबेसमा भएको कुराहरूलाई चाहिँ युजरलाई देखाउनको लागि चाहिँ एउटा ब्याकइन्डले चाहिँ एउटा मिडलम्यानको रूपमा काम गर्छ भनौँ न। डिरेक्टली एपमा भएको लोकल डाटाबेसको कुरा त भएन, लोकल डाटाबेस त एपले त्यतिकै एक्सेस गर्न सक्यो, तर रिमोटमा भएको क्लाउडमा भएको डाटाबेसलाई एक्सेस गर्नको लागि चाहिँ ब्याकइन्ड युज गर्न सक्छ एपले। अनि अर्को चाहिँ प्रोभाइड्स अथेन्टिकेसन एन्ड अथोराइजेसन भन्ने छ। एपमा अथेन्टिकेसन भनेको चाहिँ युजरले लगइन गर्ने कुराहरू होइन। फर इक्जाम्पल युजरले युजरनेम र पासवर्ड लगइन गरेर आफ्नो पोस्टहरू सबै हेर्न मिल्छ, त्यो चाहिँ अथेन्टिकेसन भयो। अथोराइजेसन के हो भने मैले मात्रै मेरो प्रोफाइल पिक्चर चेन्ज गर्न सक्छु नि, त्यो चाहिँ अथेन्टिकेसन हो क्या। त्यो डिफ्रेन्स चाहिँ के हो भने अथेन्टिकेसन भनेको चाहिँ युजरले लगइन गर्न पायो है, त्यो कुन युजर भन्नेसँग जरुरत छैन, जुन युजरले लगइन गर्न पाउँछ। तर अथोराइजेसन भनेको चाहिँ कुन चाहिँ युजरले के गर्न पाउँछ भन्ने कुरा। फर इक्जाम्पल मैले मात्रै मेरो प्रोफाइल पिक्चर चेन्ज गर्न पाउँछु। अनि अर्को कुरा चाहिँ रन हेभी अपरेसन विच इज इम्प्र्याक्टिकल टु रन अन एप है भन्नाले एपमा धेरै ठुलो हेभी अपरेसनहरू हुनसक्छ। फर इक्जाम्पल ठुलो मेसिन लर्निङ मोडलमा चाहिँ इमेज रिकग्निसन गर्न पर्ने हुनसक्छ, अथवा धेरै ठुलो डाटा चाहिँ भएको कुराबाट चाहिँ कुनै इन्फर्मेसन हामीले त्यसमा एनालाइज गरेर निकाल्न पर्ने हुनसक्छ। विभिन्न डाटा एनालिटिक्स, मेसिन लर्निङहरूको कुराहरू हुनसक्छ। त्यो चाहिँ एपमा मोबाइलमा रन गर्दाखेरि चाहिँ मोबाइलको पावर कम भएको कारणले मोबाइलले फास्ट त्यो अपरेसन गर्न नसक्ने हुनाले हामीले चाहिँ सर्भरमा पठाएर सर्भरले चाहिँ त्यो कुरा गरेर अनि एपमा रिटर्न गर्न सक्छौँ है। अनि वेन डु वी निड ब्याकइन्ड भन्ने कुरा आउँछ। त्यस पछाडि चाहिँ वाट इज ब्याकइन्ड भन्ने कुरा आइसक्यो, तर त्यसपछि वेन डु वी निड ब्याकइन्ड भन्ने कुरा आयो।
प्रोभाइड युजर विथ न्यू अपडेटेड डाटा फ्रिक्वेन्टली। मैले अघि नै भने जस्तै युजरलाई चाहिँ नयाँ अपडेटहरू हामीले दिनुपर्ने भयो, एपमा नयाँ इन्फर्मेसनहरू दिनुपर्ने भयो भने चाहिँ त्यतिखेर ब्याकएन्ड चाहिन सक्छ। अनि सिङ्क युजर डाटा एक्रस मल्टिपल डिभाइसेस भनेको एउटा मोबाइल, दुईवटा मोबाइल छ तपाईँसँग, एउटा मोबाइलमा चाहिँ तपाईँले गुगल किप नोटको लागि नोट टेकिङ एप कसले युज गर्नुहुन्छ, नोट टेकिङ एपमा चाहिँ तपाईँले नोट लिनुभयो भने त्यो नोट अर्को एपमा पनि आओस् भन्ने हामीलाई चाहन्छ नि युजरले, त्यही एकाउन्ट लगइन गरेको छ भने हो, त्यो सिङ्क हुन्छ नि, त्यो एउटा डिभाइसबाट अर्को डिभाइसमा सिङ्क हुने कुरा। अनि त्यसपछि प्रोटेक्ट डाटा फ्रम अनअथोराइज्ड एक्सेस भन्ने छ। तपाईँले एपमा कुनै अथेन्टिकेसन अप्सनै राख्नु भएन भने, अथेन्टिकेसन मेकानिजमै राख्नु भएन भने तपाईँको एप चाहिँ हरेक युजरको लागि पब्लिक हुन्छ र हरेक युजरले चाहिँ त्यसमा भएको कन्टेन्टहरू एक्सेस गर्न सक्छ। तर हामीलाई कतिवटा कन्टेन्टहरू चाहिँ जो पाए त्यो युजरले एक्सेस नगरोस् अथवा एउटा युजरको कन्टेन्ट अर्को युजरले एक्सेस नगरोस् भन्नको लागि चाहिँ त्यो अनअथोराइज एक्सेस रोक्नको लागि पनि हामीले ब्याकएन्ड युज गर्न सक्छौँ है। अनि अर्को अघि नै भने जस्तै हेभी अपरेसनहरू रन गर्नु पऱ्यो भने हामीले ब्याकएन्ड युज गर्न सक्छौँ। अब त्यस पछाडि हामी चाहिँ अर्को टाइप्स अफ ब्याकएन्ड भन्ने हेर्नेछौँ। फ्लटरमा चाहिँ हामीले के टाइपको ब्याकएन्ड युज गर्न सक्छौँ भन्ने कुरा हेर्नेछौँ है त। त्यसमा चाहिँ एक थरीको ब्याकएन्ड हुन्छ, त्यसलाई चाहिँ सर्भरलेस ब्याकएन्ड भनिन्छ है। सर्भरलेस ब्याकएन्ड भनेको चाहिँ हामीले फर इक्जाम्पल कुनै सर्भर युजरले आफैले मेन्टेन गर्नु पर्दैन क्या, आफैले सर्भर बिल्ड गरेर अनि त्यसपछि कुनै के अरे भिपिएस सर्भर ऱ्याम कति चाहियो, के कति चाहियो भनेर, ऱ्याम कति चाहियो, प्रोसेसर कति चाहियो, हार्ड ड्राइभ कति चाहियो भनेर युजरले अथवा डेभलोपरले तनाव लिएर अनि त्यसपछि आफूले म्यानेज गर्नु पर्दैन भनौँ न। त्यसको चाहिँ एक्जाम्पल हुन्छ एउटा फायरबेस, जुन चाहिँ हामीले हाम्रो एपमा युज गऱ्यौँ। फर इक्जाम्पल फायरबेसमा हामीले सर्भर युज गर्दाखेरि सिम्पली हामी फायरबेसमा लगइन गरेर अनि त्यो फायरबेसमा भएको डाटाबेस, फायरबेसमा भएको अथेन्टिकेसन डाइरेक्टली युज गर्न सक्यौँ नि हो। त्यही भएर चाहिँ यसलाई सर्भरलेस भनिएको क्या, हामीले आफैले गर्नु पर्दैन। त्यो सबै हेभी लिफ्टिङ छ नि, ऱ्याम कति चाहिन्छ हाम्रो त्यो सर्भरको लागि, प्रोसेसर कति चाहिन्छ, त्यो सबै कुराहरू चाहिँ अनि फायरबेसले आफैले ह्यान्डल गरेको हुन्छ बिहाइन्ड द सिन है। हुन्छ, फायरबेसको हामीले हेरिसक्यौँ। त्यस पछाडि अर्को अप्सन हुनसक्छ, त्यो चाहिँ सुपाबेस। र सुपाबेसको बारेमा चाहिँ हामीले supabase.io मा गएर हेर्न सक्छौँ। सुपाबेसले चाहिँ आफैले एउटा द ओपन सोर्स फायरबेस अल्टरनेटिभ भनेर भन्छ है। फायरबेस चाहिँ ओपन सोर्स होइन, त्यहाँ भएको सबै फायर स्टोरहरू सबै कुराहरू चाहिँ प्रोप्राइटरी हो, गुगलको आफ्नै। त्यसमा चाहिँ भेन्डर लकिङहरू हुनसक्छ। तपाईँले एप फायरबेसमा एकदमै ठुलो हुँदै गयो, त्यसमा चाहिँ फायरबेस चाहिँ तपाईँलाई मन नपरेर अर्को प्लेटफर्ममा स्विच गर्नलाई गाह्रो हुन्छ है। फायरबेसले त्यो अप्सन दिँदैन, भेन्डर भन्नाले त्यो एउटा प्रोप्राइटरी कुरा हो, त्यो फायरबेसको जस्तो डाटाबेस अरू ठाउँमा हुँदैन। अनि तपाईँले त्यसको लागि छुट्टै आफ्नै कामहरू गर्नुपर्छ। तर यो चाहिँ ओपन सोर्स अल्टरनेटिभ हो क्या। तपाईँले आफ्नै सर्भरमा चाहिँ यसलाई रन पनि गर्न सक्नुहुन्छ, आफ्नै डकर कन्टेनर डिप्लोय गर्न पनि सक्नुहुन्छ। अनि यो चाहिँ ब्याक गरेको छ वाइ कम्बिनेटर अनि मोजिला जस्तो ठुलो कम्पनीहरूले है। अनि त्यही भएर यो चाहिँ एकदम दामी छ। यसले चाहिँ फायरबेसको जस्तो डाटाबेस पनि छ यसमा, तर यसमा चाहिँ फायरबेसमा चाहिँ हाम्रो त्यो की भ्यालु पेयरवाला डाटाबेस थियो, कलेक्सन डकुमेन्ट भएको डाटाबेस थियो। तर यसमा चाहिँ पोस्टग्रेस डाटाबेसै हुन्छ है। कतिजनाहरूलाई माइएसक्युएल रिलेसनल डाटाबेसहरू थाहा छ, उहाँहरूले चाहिँ यो पोस्टग्रेस चलाउनलाई चाहिँ एकदम सजिलो हुन्छ है। अनि यसले चाहिँ रिलेसनल डाटाबेसको लागि चाहिँ एकदमै सजिलो पार्छ। अनि अथेन्टिकेसन जस्तै फायरबेसको जस्तै साइन विथ गुगलहरू त्यो पनि यसमा पहिले हुन्छ है। अनि स्टोरेज फाइलहरू स्टोर गर्नको लागि पनि हुन्छ र फायरबेस फङ्सन जस्तै यसको पनि फङ्सन चाहिँ चाँडै आउँदैछ है। त्यही भएर यो सुपाबेस चाहिँ एकदमै पपुलर पनि छ, पपुलर हुँदैछ, नयाँ नै हो तर पपुलर हुँदैछ र एकदमै मलाई इन्ट्रेस्टिङ लाग्ने प्रोजेक्ट हो। र यसमा तपाईँले चाँडै एउटा ट्युटोरियल सिरिज तपाईँहरूले देख्न पाउनुहुनेछ। त्यस्तै एउटा अर्को अल्टरनेटिभ चाहिँ एपराइट पनि हो है। एपराइट पनि ओपन सोर्स छ र यो पनि फायरबेस जस्तै हो। यसमा नि डाटाबेस, स्टोरेज, अथेन्टिकेसन, जियो लोकेसनको उहरू, अनि यसमा चाहिँ क्लाउड फङ्सन्सहरू आइसकेको छ है। सुपरबेसमा चाहिँ कमिङ सुन छ, यसमा चाहिँ आइसकेको छ। अनि कन्सोल युजरको ड्यासबोर्डहरू नि हेर्न मिल्छ। अनि यसको लागि नि डार्ट हामीले यो पनि फ्लटरमा हामीले युज गर्न सक्छौँ। यसै गरी अर्को अप्सन भनेको चाहिँ AWS एम्प्लिफाई पनि छ। फायरबेस जस्तै हो, यसमा नि अथेन्टिकेसन, स्टोरेज, ग्राफक्युएल, रेस्ट एपिआईहरू, एनालिटिक्सहरू अनि पुश नोटिफिकेसनहरू सबै छ। अर्को मैले भन्न बिर्सेको चाहिँ एपराइटमा चाहिँ हाम्रो नोटिफिकेसन छैन है। अनि त्यसपछि सुपरबेसमा पनि नोटिफिकेसन छैन, जुन चाहिँ हाम्रो फायरबेसमा छ। फायरबेसको एउटा एडभान्टेज यिनीहरू दुईटाको भन्दा चाहिँ नोटिफिकेसन हो। तर के गर्न सक्नुहुन्छ भने तपाईले चाहिँ नोटिफिकेसनको लागि मात्रै फायरबेस युज गरेर अरू कुराको लागि चाहिँ यिनीहरू युज गर्न पनि सक्नुहुन्छ है, यो अप्सनहरू। ओके, अनि AWS एम्प्लिफाईमा चाहिँ
पुश नोटिफिकेसन पनि पहिल्यै छ। अनि त्यस सँगसँगै अरू धेरै अप्सनहरू पनि हुनसक्छ है। मैले चाहिँ यो भिडियोमा यति मात्रै इन्क्लुड गरेको छु। तपाईँहरूलाई अरू पनि अप्सन छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। हुन्छ, त्यसै गरी अर्को चाहिँ सर्भरवाला ब्याकएन्ड। यो चाहिँ हामीले टिपिकल ब्याकएन्ड भनेर सुन्दाखेरि चाहिँ युजली सर्भरवाला ब्याकएन्डलाई बुझिन्छ है। यो सर्भरलेसवाला चाहिँ भर्खरै बढी पपुलर हुँदैछ। ओके, सर्भरवाला ब्याकएन्डमा चाहिँ एक्चुअल एप्लिकेसन, तपाईँले नोड.js एप्लिकेसन, त्यस्तो एप्लिकेसन चाहिँ आफैले लेखेर डिप्लोय गर्नुहुन्छ। त्यसमा चाहिँ अप्सनहरू छ नोड.js को एक्सप्रेस भन्ने। अनि एक्सप्रेसले चाहिँ एकदमै सिम्पल रेस्ट एपिआई बनाउनलाई एकदमै सजिलो छ। अनि त्यस पछाडि त्यस्तै गरी Adonis.js भन्ने छ। Adonis.js नि नोड.js को एउटा फ्रेमवर्क हो। यो चाहिँ कतिले लारावेल गर्नुभएको छ उहाँहरूलाई चाहिँ एकदमै यो चाहिँ फेमिलियर हुन्छ है। यसमा चाहिँ पहिल्यै अब युजरको कुराहरू, अथेन्टिकेसनको कुराहरू पहिले एडोनिसमा छ है। अनि एडोनिस चाहिँ एकदमै पपुलर भइरहेको छ। म एडोनिसको बारेमा नि पछि अरू ट्युटोरियल सिरिजहरू बनाउने प्लानमा छु। तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। अनि त्यसै गरी अर्को अप्सन चाहिँ लारावेल PHP पनि हो। PHPको एउटा फ्रेमवर्क लारावेल, जुन चाहिँ एडोनिस र लारावेल चाहिँ उस्तै छ है। अनि लारावेल पनि एकदमै पपुलर छ, अनि तपाईँहरूले लारावेल पनि युज गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को ज्याङ्गोमा पाइथनको फ्रेमवर्क ज्याङ्गो पनि छ। त्यो पनि एकदमै पपुलर छ। पाइथनको ज्याङ्गो रेस्टफुल भन्ने छ। अनि त्यो युज गरेर चाहिँ तपाईँले रेस्ट एपिआईहरू बनाएर एपसँग कम्युनिकेट गर्न सक्नुहुन्छ। त्यसै गरी अर्को सेल्फ भन्ने पनि छ, जुन चाहिँ डार्टको प्याकेज हो। यो सेल्फ भन्ने चाहिँ सेल्फ मेक्स इट इजी टु क्रिएट एन्ड कम्पोज वेब सर्भिसेस एन्ड पार्ट अफ वेब सर्भर्स भनेर भनेको छ है। यो चाहिँ एकदमै बेयरबोन सर्भर हो, जुनमा चाहिँ हामीले रेस्ट एपिआईहरू कलहरू गर्न सक्छौँ। अनि त्यस पछाडि डार्ट युज गरेर चाहिँ हामीले जब हामीले कोड एप नै अनि डार्ट युज गरेर फ्लटर डार्ट युज गरेर लेखिसकेको छौँ भने चाहिँ ब्याकएन्ड पनि डार्टमै गरौँ भन्ने कतिजनाको इच्छा हुन्छ। मेरो पनि छ, मलाई एकदमै डार्टको फ्यान हो म होइन। अनि त्यही भएर ब्याकएन्डमा नि डार्ट गर्न पायो भने चाहिँ एकदमै मजा आउँछ। अनि त्यही भएर एउटा सेल्फ भन्ने प्याकेज छ, जुन चाहिँ अहिले एकदमै पपुलर भइरहेको छ। यो चाहिँ डार्ट टिमले नै बनाएको हो। त्यही भएर यो चाहिँ एकदमै अब यसको हेर्दै जाउँ, यसको एकदमै फ्युचर छ र यसको बारेमा नि मैले ट्युटोरियल बनाउने प्लान गरेको छु है त। हुन्छ, यो नै ब्याकएन्ड अप्सन्स इन फ्लटर हो है। ब्याकएन्डमा युज गर्ने सर्भरलेस अथवा सर्भर आर्किटेक्चरको चाहिँ हामीले ब्याकएन्डहरू फ्लटरमा युज गर्न सक्छौँ। अनि योभन्दा पनि अरू अप्सन्सहरू केही छ जुन चाहिँ पपुलर छ भन्ने तपाईँलाई लाग्छ भने कमेन्ट गर्न सक्नुहुन्छ। र यो भिडियोमा चाहिँ मैले यति मात्रै भन्न खोजेको हो। धेरै अप्सन्स छ। अनि फायरबेस, कति मान्छेले चाहिँ फायरबेस मात्रै अप्सन हो भनेर सोच्नु भएको रहेछ, तर त्यो होइन है। धेरै अप्सन छ। अनि त्यो चाहिँ हामीले पछि नेक्स्ट मेरो च्यानलमा सिरिजहरूमा चाहिँ हामीले सुपाबेसको बारेमा, एडोनिसको बारेमा, सेल्फको बारेमा हेर्नेछौँ है। यो चाहिँ एउटा तपाईँहरूलाई इन्फर्मेसन दिने भिडियो पनि भयो। अनि मेरो यो च्यानलमा चाहिँ अरू पछि के कन्टेन्ट आउँदैछ भनेर एउटा ट्रेलर दिने टाइपको भिडियो पनि भयो, मार्केटिङ भिडियो भनौँ न। हुन्छ, थ्याङ्क यू सो मच फर ट्युनिङ इन है। हजुरहरूलाई मेरो कन्टेन्ट मन पऱ्यो भने प्लिज सब्सक्राइब गरिदिनु होला, जसले गर्दा चाहिँ मलाई इन्करेजमेन्ट मिल्नेछ है। र नेक्स्ट भिडियोमा चाहिँ म अझ राम्रो ट्युटोरियलहरू लिएर आउनेछु। अन्टिल देन, ह्याप्पी कोडिङ, बाई बाई।